दार्जिलिङ पहाडमा भव्यताका साथ 77औं स्वतन्त्रता दिवस पालन गरियो। जीटीए देखि विभिन्न गाउँ समाज तथा संघ संस्थाहरूले देश स्वतन्त्र भएकोमा गर्वबोध गर्दै हात हातमा राष्ट्रिय झण्डाहरू लिएर स्वतन्त्रता दिवस पालन गरे। कतै आफ्ना गाउँहरूलाई प्लास्टिक मुक्त बनाउने संकल्प गर्दै स्वतन्त्रता दिवस पालन गरियो भने कतै फुटबल खेल तथा विविध सांस्कृतिक कार्यक्रमहरूद्वारा स्वतन्त्रता दिवस पालन गरियो। यसै क्रममा दार्जिलिङको शङ्करग्राम गौशालामा सयपत्री, लालीगुरा, सगरमाथा तथा सहयोग ग्रुप नामक स्वनिर्भर समूहहरूले गाउँका बाल बालिकाहरूका साथमा स्वतन्त्रता दिवस पालन गरे। समाजका सभापति जीवन तामाङद्वारा राष्ट्रिय झण्डा उत्तोलन गरिएपछि सुरु भएको यस समारोहमा राजु सिंहले देश स्वतन्त्र भएको विषयमा मन्तव्य पेश गरेका थिए। यसरी नै पेम्बोङ चियाबारीमा पनि स्वच्छ भारत एवं निर्मल साथी अभियानको नारासँगै स्वतन्त्रता दिवस पालन गरियो। यस अवसरमा गाउँलेहरूद्वारा एक र्याली पनि निकालिएको थियो, जसमा गाउँ तथा सम्पूर्ण पेम्बोङ चिया बगानलाई नै प्लास्टिक मुक्त बनाउने संकल्प गरियो। उक्त र्यालीमा पेम्बोङ वेलफेयर सोसाइटी, आशाकर्मी समाज, संघ संस्था, पेम्बोङ प्राइमेरी स्कुल, आदर्श उच्चतर माध्यमिक विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थीहरूले भाग लिएका थिए। यस कार्यक्रममा परमागढी तामसाङ ग्राम पञ्चायत प्रधान जुना राई मुख्य अतिथिका रूपमा उपस्थित थिइन्। उनकै हातबाट दीप प्रज्वलन गरी परेडको सुरुवात गरिएको पेम्बोङ वेलफेयर सोसाइटीका अध्यक्ष विराज थापाले जानकारी गराएका छन्। यसरी नै दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 27 अन्तर्गत बोन्सग्राम चन्द्र उदय संघका सम्पूर्ण सदस्यहरूको उपस्थितिमाझ स्वतन्त्रता दिवस पालन गरियो। चन्द्र उदय संघका सभापति सुरेन त्रिखत्रीको अध्यक्षतामा सम्पन्न भएको यस समारोहमा मुख्य अतिथि दार्जिलिङ सदर वान समष्टिका सभासद प्रतिम सुब्बा थिए भने विशिष्ट अतिथिका रूपमा वार्ड नम्बर 27 का कमिश्नर प्रवीण कालीकोटे उपस्थित रहेका थिए। यस समारोहलाई सम्बोधन गर्दै सभासद प्रतिम सुब्बाले बोन्स ग्राम समाजका प्रत्येक कार्यहरूमा आफू साथ रहने वचन दिएका छन्। सोना शेर्पाद्वारा धन्यवाद ज्ञापन गरिएको यस समारोहमा विविध रङ्गारङ्ग कार्यक्रमहरू पनि समावेश गरिएको थियो। यसरी नै दार्जिलिङको जिल्लापाल कार्यालयमा पनि विविध रङ्गारङ्ग कार्यक्रमहरूमाझ स्वतन्त्रता दिवस पालन गरियो। यस अवसरमा दार्जिलिङका जिल्लापाल एस पुनम बालमले राष्ट्रिय झण्डा उत्तोलन गरेका थिए। उपस्थित सबैलाई मेरो नमस्कार। मेरो प्यारो दार्जिलिङवासी, आज स्वतन्त्रता दिवसको अवसरमा सबैलाई मेरो अभिवादन र शुभकामना दिदछु। सतत्रत्व स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिन पाउनु एउटा सौभाग्य हो। हाम्रो देशमा स्वतन्त्रता दिवस कुनै पर्वभन्दा कम छैन। जात धर्म धर्मको भेदभाव नागरी सिङ्गो देश हर्ष उल्लास साथ रमाउँछ। यस दिन भारत एक राष्ट्र हो, जहाँ विविधतामा एकता बनाइन्छ भनी सन्देश दिन सम्पूर्ण देशलाई तिरङ्गाले सजाइन्छ। यस दिन हामी हाम्रो स्वतन्त्रता सेनानीहरूको बारेमा सोचौँ। हामीले स्वतन्त्रता हावामा बाँच्ने छोडेर गए उहाँहरूको सिक्कालाई अनुसरण गर्ने प्रयास गरौँ। हामीले हाम्रो स्वतन्त्रतालाई कहिले पनि सामान्य रूपमा लिनु हुँदैन र यदि हामीले हाम्रो संविधानमा प्रदान गरिएको अधिकारहरूलाई सचेतपूर्वक पालना गरिनु वा नीत कर्तव्य पालना गरिनु भने हाम्रो पुर्खाहरूले हामीलाई दिएको सबै गुमाउनु सक्छ। हाम्रो राज्य सरकारले हाम्रो जनतालाई फाइदा पुर्याउन द्वारे सरकार शिविरहरू मार्फत जनताको घर दैलोमा सेवाहरू प्रदान गरिरहेको छ। लक्ष्मी भण्डार, कन्याश्री, रूपश्री, सिक्काश्री, ऐक्यश्री, जोई जोगार, तपसिली बन्धु,
स्वस्थ साथी, मनवी, खाद्य साथी, भविष्य क्रेडिट कार्ड जस्तो विकास योजना गारो द्वारे सरकार शिविर गारो मार्फत प्रदान करिए को के योजना हरगुन। हमरो जिला में 2.93 लाख जनलाई लक्ष्मी भंडार, 13.66 लाख जनलाई खाद्य साथी रा, 3.8 लाख जनालाई स्वस्थ साथी उपलब्ध गराउँदै आएको छ। पछिल्लो एक वर्षमा 4,000 पट्टा वितरण भएको छ। 2.05 विद्यार्थीहरू विभिन्न छात्रवृत्ति योजना अन्तर्गत समेटिएका छन्। यस वर्ष पश्चिम बङ्गाल सरकारले एउटा नयाँ योजना अर्थात् भविष्य क्रेडिट कार्ड ल्याएको छ। यस योजना मार्फत सरकारले उद्यमशीलता भएको र लघु उद्यमहरू स्थापना गरेर आत्मनिर्भर हुन चाहने राज्यको युवाहरूलाई आर्थिक सहायता उपलब्ध गराउँछ। यो सेप्टेम्बर 7 चरणका द्वारे सरकार शिविर आयोजना हुनेछ। वृद्ध भत्ता निवृत्ति वरण लागि आवेदन र अप्रवासी कामदारहरूको दर्ता नयाँ सेवाहरू हुन् जुन आगामी द्वारे सरकार शिविरहरूमा प्रदान गरिनेछ। मा विनम्रताका साथ मेरो दार्जिलिङका सबै नागरिकहरूलाई शिविरहरूमा जानुस् र तपाईँलाई प्रदान गरिएको फाइदाहरूबाट अधिकतम लाभ लिन अनुरोध गर्न चाहन्छु। प्रशासनले मानिसहरूलाई उनीहरूको मद्दत र फाइदाको लागि पुग्न साँच्चै कडा मेहनत गरिरहेको छ। स्वतन्त्रता दिवसको यस शुभ पलमा पुनः एकपटक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो महान मातृभूमिले आज उचाइ प्राप्त गरोस्। आजको स्वतन्त्रता दिवसको लागि मेरो सबै जिल्लावासीहरूलाई फेरि एकपल्ट हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय हिन्द।